मंगालो मारिन धर धरी रुइन आफ्नै कुरा सम्झे बालहरूलाई निकालेर आज भगवान् भेटेर आयो नि अब मेरो चाल हो नि पिताजीलाई पनि दर्शन गर्नुभयो पिताजी भन्नुभयो पिताजीले पनि अत्यन्त माया गरेर अँगालो मार्नुभयो आमालाई कस्तो भयो होला अस्ति छोरोसँगै सुताएको छोरो छैन रुदा रुदा पाँच महिना बित्यो अनि छोरो फर्केर आयो कसरी भने भगवान्को साथ लाएर आफ्नो छोरो फर्केर आयो माता पितालाई अत्यन्त रमाइलो भएको छ भगवान्को दर्शन पाइयो आफ्नो छोरो पनि फर्केर आयो त्योभन्दा रमाइलो के छ सहरभरि उत्सव मनाए अनि राजाले आफ्नो छोरो ध्रुवलाई राज्य दिनुभयो आफू जङ्गलमा गएर तपस्या गर्छु बाबु अब राज्य चलाउने काम तिम्रो भनेर आफ्नो छोरालाई राज्य सुम्पेर राजा उत्तरपाद पनि जङ्गलमा गएर तपस्या गर्छु भनेर तपस्या गर्छु बाबु तिमी राज्य राम्रोसँग चलाउनु तिम्रो कार्यकाल एकदम सफल होस् बाबु तिमीलाई भगवान्ले रक्षा गर तिमीलाई चन्द्रमा दाइना रहन् भनेर धेरै आशीर्वाद दिनुभयो पिताजीले ध्रुव राजा भएर बस्नुभयो राजा ध्रुवले 36,000 वर्ष राज्य गर्नुभयो सारा राज्यका प्रजाहरू अत्यन्त खुसी थिए अनि ध्रुवको आफ्नो लोक गोदाम जाने बेलामा कालको झिलमा टेकेर ध्रुव जानुभयो रथमा चढेर अनि यसो हेर्नुभएको
ओहो म त जान लागि मेरी माताजी छैन भनेर भइसकेको छ भने सुनिति आमालाई लिएर